एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म अमीर। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। राजनीतिक परिवर्तनपछि कुनै पनि मुलुकले आर्थिक गति लिन सकेन भने त्यस्ता देशमा प्रतिगमनको खतरा रहने गर्छ। परिवर्तनको अनुभूति जनताले तब मात्र पाउँछन् जब उनीहरूको जीवनस्तरमा परिवर्तनको अनुभूति हुन थाल्छ। जनतामा निराशा जति बढ्दै गयो त्यति परिवर्तन विरोधीले खेल्ने ठाउँ पाउँछन्। नेपालमा राजनैतिक परिवर्तन भएको 12 वर्ष पुग्दा पनि विभिन्न बहाना बनाउँदै दलहरूले शासन सत्ता चलाउन थालेपछि बिस्तारै जनतामा निराशा छाउन थालेको छ। राजनैतिक परिवर्तनपछि दलका नेताहरूले भन्ने गरेको आर्थिक क्रान्तिको पाटोलाई पछ्याउँदै सुरु भएको बुटवलको मोतीपुर औद्योगिक करिडोर कछुवा गतिले फेरि थप जनतालाई निराश हुन बाध्य पर्ने स्थिति सृजना गरिदिएको छ। ओली सरकारले 2 वर्ष पहिले ठूलो बजेट विनियोजन गरेर करिडोरको कार्यान्वयन गर्न थालेको 2 वर्षपछि बुटवल औद्योगिक करिडोरको काम कहाँ पुग्यो? किन करिडोरको कामले गति लिन सकेन? यही चासोको अपरेसन गर्दैछौँ आजको बिग न्यूजमा। मुलुकमा संघीय संरचनाको सुरुवात नहुँदै काठमाडौँलाई राष्ट्रको राजधानी मानिएसँगै मुलुकको मध्यभागमा रहेको रूपन्देहीको बुटवल क्षेत्रलाई आर्थिक राजधानीको परिकल्पना गर्दै सुरु गरिएको अभियान थियो मोतीपुर औद्योगिक करिडोर। शाही कदमकै बेला 2064 ताका बुटवल औद्योगिक क्षेत्रमा उद्योगीहरूलाई उद्योग स्थापनाको लागि निकै साँघुरो भएपछि मोतीपुर औद्योगिक करिडोरको कल्पना गरिएको थियो। औद्योगिक करिडोरको कल्पना मात्र गरिरहँदा करिडोरका लागि उपयुक्त रहेको मोतीपुर क्षेत्रमा दलहरूकै अगुवाईमा सुकुम्बासी बसाल्ने होड पनि चलिरहेको थियो। त्यतिबेला सुकुम्बासीका नाममा बसालिएको बस्ती अहिले औद्योगिक क्षेत्रको लागि गलपासो बन्न थालेको छ। कल्पना गरेर अल्पत्र छाडिएको 10 वर्षपछि 2073 सालको बजेट भाषणमा मोतीपुर औद्योगिक करिडोरले उल्लेख्य बजेट पाएपछि करिडोरको कामले गति लिएको थियो। विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूका नाममा ओगटिएको 813 बिघा जमिन करिडोरको नाममा श्रेष्ठता कायम भएर आएपछि करिडोर निर्माणको कामले गति लिने अनुमान गरिएको थियो। तर केपी ओली नेतृत्वको सरकारले 2 वर्ष अघि ठूलो बजेट विनियोजन गरेको करिडोरको काममा 14 वर्ष पहिले ओली नेतृत्वकै तत्कालीन एमालेको अगुवाईमा सुकुम्बासीका नाममा बसाइएका स्थानीय बासिन्दाले अवरोध हाल्ने सम्भावना देखिएको छ। कुनै बेला औद्योगिक करिडोरको कल्पना समेत नगरी मोतीपुर र त्यस आसपासको सरकारी जग्गामा सुकुम्बासीका नाममा बस्ती बसालेका रूपन्देहीका राजनीतिक दलहरूलाई आफैले बसालेको बस्ती यति बेला गलपासो बनेको छ। मोतीपुरमा स्थापना गर्न लागेको प्रदेश स्तरको औद्योगिक क्षेत्रको जग्गा सिफारिसका क्रममा भोगचलन गर्दै आएको जग्गा पनि परेपछि स्थानीयले विरोध जनाएका छन्। वर्षौंदेखि भोगचलन गर्दै आएको करिब 200 बिघा जमिन हालै औद्योगिक क्षेत्रको नाममा लालपूर्जा निस्किएपछि आफ्नो बास खोसिने त्रासले बसोबास गरिरहेका स्थानीय बासिन्दा त्रसित बनेका छन्। आफ्नो भोगचलन बाहेकको जग्गामा मात्रै औद्योगिक क्षेत्र स्थापना गर्नुपर्ने भन्दै उनीहरूले विगत 3 वर्षदेखि सङ्घर्ष गर्दै आएका छन्। पूर्व सहमति अनुसार व्यक्ति र समुदायले भोगचलन नगरेको जग्गामा मात्रै औद्योगिक क्षेत्र बनाउने भनिए पनि करिडोरको डिपिआर बनाउँदा सहमति विपरीत बनाइएको स्थानीय बासिन्दाको भनाइ छ। यहाँ आएको त्यो नक्सा र उहाँहरूले गरेको काम पछि बोलेको एउटा र गराइमा फरक देखिन आयो। त्यसपछि हामीले केही कुराहरू उहाँ राख्दाखेरि उहाँहरूबाट सकारात्मक र सही हामीलाई सूचना पनि भएन। अब त्यो हुँदाखेरि हामी त्यसै भ्रमित पनि छौँ र हाम्रो उद्देश्य के हो भन्दा यहाँ उद्योग लिमिटेड बस्नै हुन्न भन्ने पक्षमा हामी छैनौँ। किन भन्दा हिजो हामीले हाम्रै सबैको रोबरमा सबैले बस्न दिनुपर्छ भन्ने सोचले बसालेका हौँ। तर अहिले आउँदै गर्दा हिजो बोलेका कुराहरू र आज गरेको व्यवहार चाहिँ फरक भएको हुँदा यहाँ जनमानसमा यहाँका सबै बासिन्दाहरूमा एउटा आक्रोश पनि छ। साबिक मोतीपुर गाविसका वडा नम्बर 1, 5, 6 र 8 मा पर्ने रानीगञ्ज, हरिहरपुर, धन्दापुर, शिवनगर, नयाँ बस्ती र जनसङ्घर्ष टोलमा बसोबास रहँदै आएको छ। करिब 2000 घर परिवार तथा स्थानीय जनशक्ति प्रावि र मोतीपुर उच्च मावि स्थानीय 8वटा वन मन्दिर आदिले वर्षौंदेखि त्यस क्षेत्रको जग्गा भोगचलन गर्दै आएका छन्।
200 बिघा जग्गाको लाल पूर्जा हालै औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयको नाममा प्राप्त भएपछि स्थानीय बासिन्दाले आफूले भोग चलन गर्दै आएको जग्गा पनि परेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। औद्योगिक करिडोरको चर्चा चलेसँगै मोतीपुरका स्थानीयहरूले भोग चलन नगरेको जग्गामा मात्र करिडोर स्थापना गर्न पहल गरेका थिए। सरकारको स्थानीय निकायका अधिकारीहरू, राजनीतिक दल र स्थानीय बीच 2072 साल असार 24 गते बसोबास क्षेत्र छाडेर बचेको 238 बिघा जग्गामा करिडोर बनाउने सहमति समेत भएको थियो। तर सरकारी अधिकारीहरूको उपस्थितिमा भएको सहमतिको व्यवस्था गर्दै सरकारले अहिले बस्तिरहेको क्षेत्रको समेत निगमको नाममा श्रेष्ठता कायम गरेपछि स्थानीय बासिन्दा आक्रोशित बनेका हुन्। लाल पूर्जा जग्गा पनि बाटा हालेर फर्स्ट जोन, सेकेन्ड जोन, थर्ड जोन भनेर लिने उद्देश्य भएपछि अब पक्कै पनि यो उसको लाल पूर्जाभित्र जग्गा हो, यो बस्ती पनि अब त्यसरी चाहिँ उसले देला जस्तो चाहिँ मलाई लाग्दैन। तर हामी अब अहिले बस्नै दिन्नौँ भनेर चाहिँ हाम्रो यो सङ्घर्ष समिति लागेको किन भन्दाखेरि पहिला पूर्व सहमति 238 बिघा जग्गामा भएका मठ मन्दिर, सङ्घ संस्था, बस्ती, खेल मैदान, स्कुल, विद्यालय सबै चाहिँ नि 25% वन छोडेर वनको भागमा मात्रै चाहिँ छोडेर मात्रै बाँकी रहेको 150 बिघा कति रहन्छ त्यसमा सानो मिनी करिडोरको डिपिआर बनाउँदा स्थानीयसँग सल्लाह र राय नलिएको उनीहरूको गुनासो छ। करिडोरको काम अघि बढाउन गत कार्तिक महिनामा मोतीपुर औद्योगिक क्षेत्र परियोजना कार्यालय स्थापना भएको थियो। सुरुमा तिलोत्तमा नगरपालिकाको आनन्द वन क्षेत्रको 113 बिघाबाट सुरु भएको बहस परियोजना कार्यालय उद्घाटन हुँदासम्म 813 बिघा जमिनसम्म पुगेको छ। सरकारले औद्योगिक करिडोरकै लागि भन्दै आनन्द वन क्षेत्रबाट 330 बिघा, मोतीपुर क्षेत्रबाट 367 बिघा र टिकुलीगढ अमुवा क्षेत्रबाट 116 बिघा जग्गा औद्योगिक क्षेत्रका लागि श्रेष्ठता कायम गरिसकेको छ। परियोजनाको डिपिआर तयार गर्दा कित्ता नम्बर 47 र 48 लाई छाडिएको लिमिटेडको भनाइ छ। तर दुईवटा कित्ता भन्दा बाहिर पनि सयौं स्थानीय बासिन्दाहरू बसोबास गर्दै आएका छन्। दुईवटा कित्ताले नभेटेका स्थानीयलाई समेत व्यवस्थित गरिने व्यवस्थापनले दावी गर्दै आएको छ। स्थानीयको विरोध जारी छ। परियोजना कार्यालय पनि स्थानीयवासीसँग समन्वय गर्ने बाहेक अन्य ठोस काम गर्न सकेको छैन। स्थानीयहरूसँग समन्वयको कामहरू भइरहेको छ। सँगसँगै यो प्रोजेक्टसँग रिलेटेड अन्य हाम्रो कार्यालयहरू जस्तो कि यो तत्पन्द जनताको तत्पन्द कार्यक्रम भन्ने रहेछ, जसको क्षेत्राधिकारभित्र यो तिनाउ नदीमा बाँध बाँध्नुपर्ने रहेछ, उहाँहरूसँग समन्वय भइरहेछ बजेट पार्ने र त्यसपछि त्यो समयमै निर्माण गरेर औद्योगिक क्षेत्रलाई नदी कटानबाट सुरक्षित राख्ने सम्बन्धी। त्यसै गरी विद्युत प्राधिकरणसँग यहाँ 40 मेगावाटको डेडिकेट फिडर बनाउने सम्बन्धमा पहल भइरहेको छ। स्थानीयको विरोधकै बीच जग्गा प्राप्ति भइसकेको छ, तर औद्योगिक क्षेत्रको स्थापना कहिले हुने हो पत्तो छैन। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई कार्यालय उद्घाटन गर्ने 16 वर्ष लागेको छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबिसी रिपोर्टर शरण कर्मचारी, बुटवल। डिपिआर तयार गर्न र परियोजनाको कार्यालय खुल्न समेत 16 वर्ष कुर्नुपर्ने अवस्थामा उद्योग सञ्चालन भएको हेर्न कति वर्ष कुर्नु पर्ला त्यो त भविष्यले नै बताउला। तर मुलुकमा उद्योग स्थापनाको लागि भएको पहल छिटो सार्थकता पाउन सके मात्र सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा हुनेछ। बुटवललाई औद्योगिक नगरी बनाउने अर्को सरकारी अभियान हो औद्योगिक करिडोर। 2073 सालमा तत्कालीन ओली नेतृत्वको सरकारले विनियोजन गरेको बजेटको ठूलो हिस्सा बुटवल औद्योगिक करिडोरका लागि परेपछि सरकारी निर्णयबाट रूपन्देहीको 813 बिघा क्षेत्रफल जग्गा औद्योगिक करिडोरका लागि श्रेष्ठता कायम भएर आएपछि बुटवल र नेपालकै उद्योगीहरूमा आशाको किरण पलाएको थियो। राजनीतिक स्वतन्त्रता कुण्ठित पार्दै शाही कुका बेला कल्पना गरिएको बुटवलको औद्योगिक करिडोरको सपना झण्डै 13 वर्षपछि गणतान्त्रिक सरकारले पूरा गर्ने पहल कदमी सुरु गरेको थियो। 2059 सालमा शाही शासनकालमा नेपालका 7 स्थानमा औद्योगिक करिडोर स्थापना गर्ने घोषणासँगै नेपालमा करिडोरको बहस सुरु भएको थियो। तत्कालै 7 स्थानमध्ये बुटवल भैरहवा खण्डमा औद्योगिक करिडोर स्थापना गर्ने योजना प्रस्तुत भएपछि बुटवल क्षेत्रमा जग्गा खोजी कार्य सुरु भएको थियो।
आनन्दवन क्षेत्रमा सरकारी जग्गा खाली भएको भन्ने खबरसँगै चरम राजनीतिक संक्रमणकै बीचबाट बुटवल उद्योग वाणिज्य संघका तत्कालीन अध्यक्ष नवराज श्रेष्ठको संयोजकत्वमा औद्योगिक करिडोर पहल समिति गठन भएको थियो। श्रेष्ठकै नेतृत्वमा आनन्दवन क्षेत्रमा 500 बिघा जमिन सरकारसँग लिजमा वा अधिग्रहण गर्ने र त्यसैमा औद्योगिक करिडोर स्थापना गर्ने सिफारिस भए पनि त्यस क्षेत्रमा पर्याप्त जग्गा खाली नभएको र भएको जग्गामा पनि स्थानीयवासीले भोग चलन गरिरहेकाले कार्यान्वयनमा भने आउन सकेको थिएन। 2060 सालमा नवराज श्रेष्ठको संयोजकत्वमा गठित प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्र पहल समिति नै अहिलेको करिडोरको पहिलो पहलकर्ता थियो। नेपाल सरकारले 2059 सालमा उनलाई त हामीहरू 2060 सालदेखि नै औद्योगिक क्षेत्र स्थापना गर्नुपर्छ भनेर लाग्यो। पहिला चाहिँ तिनौँ नदीको पूर्व तत्कालीन आनन्दवन गाविसमा चाहिँ हामी धेरै गऱ्यौँ। त्यसपछि त्यो अलिकता काम लागेन। पछि चाहिँ त्यहाँ पुल बनेको देखेपछि तिनौँ नदीमा पुल बनिसकेको देखेपछि र त्यहाँका चाहिँ पूर्व गाविस अध्यक्ष शालिग्राम दाई ले त्यहाँ 2055 सालमा नि उहाँहरूले चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने भन्ने एउटा सोच राख्नु भएको रहेछ। वर्षौंदेखि पहल कदमी भइरहेको मोतीपुर औद्योगिक करिडोरको 2 वर्ष पहिले ओली नेतृत्वकै सरकारले प्राथमिकतामा राखेर काम अगाडि बढाएपछि धेरै सरकारवालाहरू आशावादी बनेका थिए। तत्कालीन सरकारले विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्न मात्र सरकारले 70 लाख रुपैयाँ विनियोजन गरेको थियो। सरकारले भैरहवा विशेष आर्थिक क्षेत्र कार्यालयलाई विस्तृत इन्जिनियरिङ डिजाइनको जिम्मेवारी दिएको थियो। सरकारले औद्योगिक करिडोरकै लागि भन्दै आनन्दवन क्षेत्रबाट 330 बिघा, मोतीपुर क्षेत्रबाट 367 बिघा र टिकुलीगढ अमुवा क्षेत्रबाट 116 बिघा जग्गा औद्योगिक क्षेत्रका लागि श्रेष्ठता कायम गरिसकेको छ। करिडोर निर्माण गर्ने कुराले सबैभन्दा बढी खुसी भएको क्षेत्र नै उद्योगी र व्यवसायी क्षेत्र। औद्योगिक क्षेत्रभित्र वर्षौंदेखि स्थान नपाएर दुखी भएका रूपन्देही क्षेत्रमा उद्योग गर्न सञ्चालन गर्न चाहिरहेका उद्योगीहरूलाई करिडोरको चर्चाले रक्त सञ्चार नै गरिदिएको छ। यो चाहिँ काम चाहिँ अल्मलिएको जो हामी चाहिँ उद्योगी व्यवसायले महसुस गरेका छौँ। उद्योगी व्यवसायहरूलाई औद्योगिक क्षेत्रको स्थापना नहुनुको कारणले गर्दा ठुलो चाहिँ समस्याहरू चाहिँ बेहोरिरहेको, उद्योग स्थापना हुने र साथै बस्ती विकास हुने र उद्योगलाई त्यहाँबाट विस्थापित गर्ने कार्यहरू चाहिँ भइरहेको अवस्थामा जब मोतीपुर औद्योगिक क्षेत्रको स्थापनाको साथसाथै उद्योगीहरू धेरै चाहिँ खुसी थिए र अहिले हामीलाई कस्तो लागेको छ भने हामी विभिन्न क्षेत्रमा हामी जाँदा विभिन्न ठाउँमा गएर औद्योगिक क्षेत्रलाई छिटो चाहिँ यसलाई चाहिँ कार्यगति अगाडि बढाउनु पर्यो भनेर हामी विभिन्न फोरमबाट बोलिरहेका पनि छौँ र नेतृत्व लिने नेताहरूबाट पछिल्ला दिनहरूमा हामी निराशा कतै औद्योगिक क्षेत्र चाहिँ यही अवस्थाबाट तुग्ने त होइन भन्ने कुरामा हामी चाहिँ अगाडि त्यो पनि हामीलाई चाहिँ एउटा कता कता त्यस्तो लागिरहेको छ। अन्य विषयमा राजनीति भए पनि विकास निर्माण र सामाजिक दायित्व निर्वाह गर्दा राजनीति भन्दा माथि उठ्न जरुरी छ। मोतीपुर यति बेला सबै उद्योगी व्यवसायहरूको चासोको विषय बनेको छ। एउटा करिडोर निर्माणमा कुनै दल विशेष वा समूह सक्रिय भएर मात्र पुग्दैन, त्यसमा सबैको सहकार्य आवश्यक हुन्छ। केन्द्र सरकारले अघि सारेको करिडोरको कार्यलाई सम्पन्न गर्न प्रदेश सरकारको पनि उत्तिकै पहल कदमी आवश्यक पर्छ। बुटवलमा बन्ने औद्योगिक करिडोर प्रदेश सरकारको पनि मुख्य सरोकारको विषय भएको प्रदेश सरकारका उद्योग मन्त्री लीला गिरीको भनाइ छ। औद्योगिक क्षेत्र आवश्यक छ भन्ने उद्देश्यका साथ ठाउँ खोज्दै जाँदाखेरि त्यसलाई निश्चित गरेका हौँ र हाम्रो यहाँका व्यापारिक औद्योगिक सङ्घ संस्थाहरूको सहयोगमा हाम्रो विष्णु पौडेल लगायत हामीहरूले त्यसलाई त्यही रूपमा अगाडि बढाएका थियौँ। अहिले सङ्घीय सरकारले त्यसको व्यवस्थापन गरिरहेको छ। समयक्रममा यो प्रदेश सरकारको जिम्मा आउनेछ र मोतीपुर औद्योगिक क्षेत्रमा प्रदेश सरकारको प्रदेश उद्योग मन्त्रालयको तर्फबाट मैले नजिकबाट भन्दा हाम्रो भविष्यमा त्यसको जिम्मेवारी हामीमा आउँछ र हामीले व्यवस्थित गर्न हामी तत्परताका साथ हामीलाई ह्यान्डओभर हुने अवस्थाको पर्खाइमा छौँ। राम्रो कामको थालनी जसले गरे पनि त्यसले निरन्तरता पाउनुपर्छ। बुटवलको समग्र विकासको कोसेढुङ्गाका रूपमा आएको औद्योगिक करिडोर स्थापनादेखि अहिलेसम्म जसले भूमिका निभाए पनि त्यसलाई निरन्तरता दिन वर्तमान सरकार तयार हुनुपर्छ। बुटवलमा स्थापनाको पर्खाइमा रहेको औद्योगिक करिडोरले बुटवलको मात्र नभएर सिङ्गो मुलुकको अर्थतन्त्रको विकासमा भूमिका खेल्ने निश्चित छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।
राजनैतिक दलहरूले आफ्नो स्वार्थ पूर्तिको लागि सुकुम्बासीलाई सरकारी जमिनमा बसालिदिए। अहिले मोतीपुर औद्योगिक क्षेत्रका लागि छुट्याइएको जमिन विवादमा परेको छ। देशको औद्योगिकरणको लागि औद्योगिक क्षेत्र स्थापना जरुरी महसुस सबैलाई छ, तर दशक पहिलेदेखि परिकल्पना गरिएको औद्योगिक क्षेत्रको प्रगति कछुवा गतिमा छ। औद्योगिक क्षेत्रको जमिनमा बसिरहेकाहरूलाई सहजै हटाउन त्यति सजिलो भने छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, तीव्र गतिको आर्थिक विकासका लागि उच्च भिजन जरुरी छ, तर जब राजनीति गर्नेहरूले भविष्य नसोची तत्कालीन लाभ हानिको आधारमा हचुवामा निर्णय गर्छन्, त्यसको प्रभाव लामो समय पछि पर्न थाल्छ। मोतीपुर औद्योगिक क्षेत्रमा यही भएको छ। उबेला भोट ब्याङ्क बढाउन सुकुम्बासीको नाममा बस्ती बसाइएपछि अहिले औद्योगिक क्षेत्र विस्तारका लागि अवरोध निम्तने डर छ। राजनीतिक दलहरूको पहलमा बसिरहेका स्थानीयवासीहरूसँग आफू बसेको जग्गाको लालपुर्जा नभए पनि गाविसबाट भने धुरीकर बुझाएको रसिद छ। सरकारी प्रति एलानी जग्गालाई धुरीकर लिने अधिकार गाविसको थियो वा थिएन, त्यो बहसको विषय छँदैछ। तर मोतीपुरमा धुरीकर बुझाएका व्यक्तिहरूले सरकारी सम्पत्ति बेचबिखन समेत गरिसकेका छन्। सरकारी जग्गामा राजनीतिक फाइदा लिनकै लागि दलहरूको पहलमा बेला बेलामा बसालिएको अव्यवस्थित बसाइले करिडोरकै भविष्य अन्यलमा पर्ने सम्भावना समेत देखिएको छ। करिडोर स्थापनाले आफ्नो बास उठ्न नहुने स्थानीयवासी बताउँछन्। पहिलेदेखि बसेका बासिन्दाहरूलाई उठाएर उहाँलाई उपयुक्त ठाउँमा लैजानको लागि उहाँले के व्यवस्था गर्नुभएको छ र अहिले आएर फेरि औद्योगिक क्षेत्र राख्न उहाँहरूले यस्तो लागि पर्नु भएको छ। यहाँहरूलाई चाहिँ मैले यो निवेदन गर्न चाहन्छु कि हाम्रो यस्तो बसिरहेको जग्गामा, लालपुर्जाको जग्गामा, सुकुम्बासी एरिया क्षेत्रमा पहिल्यैदेखि बसोबास गर्दै आउनुभएका जनताहरूलाई उठाएर यो सरकारले यहाँको चाहिँ रूपन्देहीको सरकारी मान्छे, राजनीतिक दल, उद्योग व्यवसायहरू बसेर मोतीपुरमा अहिले झन्डै 450 बिघा जमिन छ त्यो नदी उकासको। त्यसमध्येबाट 238 बिघा जमिन त्यहाँ वन छ, खेलकुद मैदान छ। ती सारालाई 238 बिघा जमिन छोडेर बाँकीमा खोलाको छेउमा औद्योगिक कोरिडोर गर्ने भनेर सम्झौता गरेको थियो। तर यहाँका जनतालाई थाहै नदिकन 81 केन्द्रबाट आएर 450 बिघा जमिन नै कब्जा गरी बाँकी 400 बिघा स्याहारी र गाउँपालिकालाई त खबरै नगरिकन राज्यले 81 850 बिघाको लालपुर्जा निकालेको छ। हामी त्यसको विरुद्धमा छौँ। हाम्रा यहाँका जनताहरूले कमाइ खाइ आएका जग्गाहरू र ऐलानी जग्गाहरू र मोतीपुरको नयाँ बस्तीमा बसेका सुकुम्बासी साथीहरूको घर यथावत राखेर यो बस्न पर्छ भन्ने मध्येको म पनि हुँ, किनभने म ढाँटेर बोल्दिनँ। र अब अहिले आएर के भएको छ त्यसमा भनेदेखि जुन एउटा नेपाल सरकारले हामीलाई थाहै नदिइकन ए गरे, विभिन्न कुराहरू गरेर एउटा जनतालाई थाहा नदिइकन हामीलाई झुक्क्याउने प्रवृत्ति ल्याएको हुनाले हामीले विरोधमा उत्रिया हो। करिडोर जति आवश्यक छ त्यति नै त्यहाँ वर्षौंदेखि बस्दै आएका स्थानीयवासीको बासको सुरक्षा पनि आवश्यक रहेको स्वयं उद्योगी व्यवसायी बताउँछन्। स्थानीयवासीसँग अघिल्लो वर्ष गरेको सहमति अनुसार नै करिडोर स्थापना हुनुपर्ने उनीहरूको भनाइ छ। 2350 सुकुम्बासीलाई हटाएर मोतीपुरमा करिडोर स्थापनाको अर्थ नहुने करिडोरका पहलकर्ता नवराज श्रेष्ठको भनाइ छ। यदि कसैको व्यक्तिगत जग्गाहरू चाहिँ त्यसमा चाहिँ समावेश गर्नुपर्ने कतिपय कुराहरू नमिल्ने अवस्था हुन्छ हो भने त्यसलाई चाहिँ मुआवजा दिने भन्ने नीति प्रश्न अहिले चाहिँ नेपाल सरकारको चाहिँ रहेको त्यो कुरा स्पष्ट गरिदिनुपर्ने। त्यसपछि वन जङ्गलको जग्गा जुन चाहिँ किसिमको जग्गाहरू हाम्रो एउटा सहमतिले त्यो जग्गा चाहिँ त्यसलाई चाहिँ औद्योगिक क्षेत्रमा समावेश नगर्ने भन्ने विषय छ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने किसिमको कुराहरू नभएको हुनाले अहिले यो किसिमको अलिकता विरोध भएको हो। बुटवल क्षेत्रमा स्थापना गरिने भनिएको औद्योगिक करिडोर बुटवलका लागि मात्र नभएर मुलुककै आर्थिक विकासको मेरुदण्ड बन्न सक्छ। राज्यले कुनै पनि बहानामा करिडोरको निर्माणको कामलाई ढिला सुस्ती गर्नु हुँदैन। अव्यवस्थित र अवैध रूपमा बसेका स्थानीयवासीको व्यवस्थापन गर्दै करिडोरको काम जति छिटो अगाडि बढाउन सक्यो त्यति नै छिटो मुलुकले समृद्धिको बाटो समात्न सक्नेछ। परियोजनाको कल्पना गरेको 16 वर्षपछि कार्यालय स्थापना गर्ने करिडोरको कार्यालय खुलेपछि पनि गरेको काम भने कछुवाकै गतिमा रहेको छ। 16 वर्षपछि खुलेको कार्यालयले स्थापनाको 4 महिनामा स्थानीयवासीसँग समन्वय गर्ने, तटबन्ध निर्माणका लागि पहल गर्ने र विद्युतको फिडर जडानका लागि प्राधिकरणसँग अनुरोध गर्ने बाहेक देखिने काम गर्न सकेको छैन। स्थानीयहरूसँग
सहकार्यदेखि लिएर छलफलको कार्यक्रमहरू र त्यसपछि डिपिआर जनतालाई बुझाउने कामहरू हुन्छ र त्यसपछि मात्र EIA पास भइसकेपछि मात्र हामीले प्रोजेक्टको कन्स्ट्रक्सन रिलेटेड कामहरू गर्न पाउँछौँ। तसर्थ अहिले प्रोजेक्ट खास विधिवत रूपमा भन्नुपर्दा डिपिआर सकिएर EIA प्रक्रियामा भएको हुनाले साइटमा चाहिँ प्रोजेक्ट सुरु भएको छैन, कार्यालय स्थापना भएर समन्वयको अन्य कामहरू भइरहेको हो, कन्स्ट्रक्सन सम्बन्धी कुराहरू सुरु भएको छैन। त्यसको लागि EIA को फाइनल रिपोर्ट चाहिन्छ। राज्यले जतिसुकै ठूलो आवाजमा करिडोरको हल्ला चलाए पनि चालु आर्थिक वर्षमा करिडोर स्थापनाका लागि बजेट शून्य रहेको कार्यालयले जानकारी दिएको छ। परियोजना कार्यालयका अनुसार औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले परियोजना कार्यालयको दैनिक कार्य सञ्चालनका लागि प्रशासनिक खर्च पठाए पनि परियोजनाको कार्यान्वयनका लागि कुनै बजेट निकासा गरेको छैन। उपकरण शीर्षकमा 10 लाख बजेट निकासा भए पनि हाललाई खर्च नगर्ने मौखिक आदेश आएको बताइएको छ। उद्योगीहरू करिडोरको काम समयमै सम्पन्न भए उद्योग स्थापना र सञ्चालन गर्न आतुर देखिए पनि सरकारी निकायको कछुवा गतिको काम हेर्दा मोतीपुरमा औद्योगिक करिडोर स्थापना भई सञ्चालन हुने सपना अर्को पुस्ताले मात्र पूरा गर्न पाउने हुन् कि भन्ने देखिएको छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्मचारी बुटवल। राजनैतिक अस्थिरताले देशको आर्थिक विकास हुन सकेन। राजनैतिक स्थिरता पछिको अवस्थामा देशले तीव्र गतिको आर्थिक फड्को मार्न सक्दैन। यो भन्दा विडम्बना अरु के हुन सक्छ? प्रधानमन्त्री केपी ओलीको सरकारका लागि समृद्ध नेपालको नारा जनता भुलाउने सपना मात्र होइन भने आफ्ना नेताहरूले विगतमा गरेको गल्ती सुधार्दै मोतीपुर औद्योगिक क्षेत्रको काम छिटो अघि बढाउन जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ शहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्यूज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।